80 साल 12 महिना 25 गते भएको नेपाली सेनाको सैन्य पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा सोधिएका प्रश्नहरूको टिक लाउने प्रश्न र रिटर्न प्रश्न थ्योरिटिकल प्रश्न सम्पूर्णको हामी सोलुसन लिएर आएका छौँ र सबैभन्दा पहिला खण्ड कमा सोधिएको वस्तुगत अथवा अब्जेक्टिभ प्रश्नहरूको सोलुसन म तपाईँलाई भनिदिन्छु ब्रिफ रूपमा म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु र यहाँ नम्बर एकमा छ आई एम टिचर यहाँ युज अब एन्द भनेको छ आई एम टिचर भनेको छ जुन आई एम टिचरमा जुन हामीले यसको एन्दको निमहरू सिम्पल छ कि यदि कखबाट सुरु हुन्छ भने त्यहाँ जहिले पनि हामीले अको प्रयोग गर्ने र अहाबाट सुरु छ भने त्यसको अगाडि जहिले पनि एनको प्रयोग गर्ने के सुरु छ त भन्दा यदि त्यो शब्दको उच्चारण अहाबाट सुरु हुन्छ भने अको प्रयोग गर्ने र अहा होइन कखबाट छ भने अको प्रयोग र अहाबाट छ भने एनको प्रयोग गर्ने अब हेरौँ जुन टिचर जुन शब्द छ यो कुनबाट सुरु छ त टिचर लेखौँ न हामी सिम्पल यसलाई भन्छौँ हामीले टिचर यहाँ टिचर लेखौँ अब हेर्नु न यो टिचर शब्द अगाडि कखको टीबाट सुरु भएको छ त्यसैले हामी यहाँ अ युज गर्छौँ त्यसैले नम्बर एकको एन्सर अ हुन्छ तपाईँ पनि चेक गर्नु त्यस नम्बर दुईमा छ यहाँ पनि वायन्दाको प्रयोग छ जुन भनेको छ माउन्ट एभरेस्ट इज डट डट हाइएस्ट पिक इन द वर्ल्ड भनेको छ यसमा सोच्नु केही पर्दैन यसमा दको नियममा के छ भने यदि सुपरलेटिभ डिग्री जुन यो एचआइजिएच यहाँ जुन एचआइजिएचइएसटी जुन हाइएस्ट भनेको छ यो भनेको सुपरलेटिभ डिग्री हो सुपरलेटिभ डिग्री हो सुपरलेटिभ डिग्रीको अगाडि जहिले पनि हामी दको प्रयोग गर्छौँ सिम्पल त्यसैले यहाँनिर के हुन्छ त भन्दाखेरि नम्बर दुईको एन्सर द हुन्छ त्यसै गरी नम्बर तिनमा छ डट डट इज युज्ड बिफोर आवर भनेको छ होइन यो यसले भन्नु खोजेको भने घन्टा शब्द जुन आवर छ आवर शब्दको अगाडि तल्कामध्ये कुन आर्टिकल युज हुन्छ भनेको हो र यो आवर मिन्स घन्टा हुन्छ यसको उच्चारण हामीले आवर भन्दैनौँ यसको उच्चारण हामीले जहिले पनि आवर भन्छौँ त्यसैले अब यसलाई आवर लेखिन्छ आवर लेख्दाखेरि अब यो अबाट सुरु भयो त्यसैले यसको अगाडि एन लेख्ने हो प्रयास म्याक्सिमम के गरिदिनुहुन्छ भन्दाखेरि यसलाई हावर उच्चारण गर्नुहुन्छ हावर हावर तर यो त रङ्गो हावर होइन कि हावर भयो भने यहाँ अ लेख्नुपर्ने हुन्छ यो गलत हुन आउँछ त्यसैले यसको उच्चारण जहिले पनि के हुन्छ आवर हुन्छ आवर हुन बित्तिकै के हुन्छ त भन्दाखेरि अवर सुरु भएर यसको अगाडि एन आउँछ त्यसैले नम्बर तिनको एन्सर बीको एन हुने भयो चार नम्बरमा छ इट्स अलवेज कोल्ड डट डट विन्टर भन्छ यो भनेको प्रिपोजिसनबाट आएको प्रश्न हो प्रिपोजिसनमा एउटा नियमै छ कि ऋतुहरू अथवा सिजनहरूको अगाडि जहिले पनि इनको प्रयोग गर्नुपर्छ यो नियम नै हो ऋतुहरू इङ्ग्लिसमा चार ऋतु र नेपालीमा छ ऋतु छन् यी ऋतुहरू अगाडि जहिले पनि प्रिपोजिसन इनको प्रयोग गर्नुपर्छ भन्छ भ्याइयो त्यसैले चारको डी हुन्छ त्यसरी पाँचमा छ वी ह्याभ होलिडे टटर सटरडे भनेको छ यसमा चाहिँ सटरडे यहाँ पनि प्रिपोजिसनबाट आएको प्रश्न हो र यसमा सटरडेको अगाडि जहिले पनि अनको प्रयोग हुन्छ किनभने त्यो नियममै छ कि बारहरूको अगाडि डेहरूको अगाडि जहिले पनि अनको प्रयोग गर्ने भन्छ सन्डे मन्डे ट्युजडे वेडनेसडे थर्सडे यिनीहरू जहिले पनि के गर्ने त भन्दा प्रिपोजिसन अनको प्रयोग गर्ने नम्बर छमा छ हरि गोज टु द अफिस इभ्री डे बाई बस हुन्छ यसको एन्सर बाई बस हुन्छ किनभने हरि प्रत्येक दिन बसद्वारा स्कुल जान्छ भन्न खोजेको त्यसैले यसको एन्सर बाई हुन्छ त्यसरी नम्बर सातमा छ सी ह्याज टु डट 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 भनेको छ यो भनेको आएको प्रश्न भनेको सिङ्गुलर प्लुरलबाट आयो हो सिङ्गुलर प्लुरलबाट पनि यहाँभन्दा अघिल्लो इक्जामहरूमा चाहिँ बेबीको सिङ्गुलर अथवा बेबीको प्लुरल के हुन्छ भनेर सोध्थ्यो तर अहिले त्यस्तो प्याटर्नबाट सोधेको छैन अहिले भनेको छ के भने सी ह्याज टु भन्यो उसँग दुईवटा भन्यो अब दुईवटा भनेपछि यहाँ जहिले पनि प्लुरल आउँछ त्यसैले बेबीको प्लुरल कुन हुन्छ तलको मात्रै खोज्ने बेबी यो डी नम्बरको हुन्छ कि सी नम्बरको हुन्छ कि बी नम्बरको हुन्छ यो थाहा पाउने सिम्पल कुरो के बुझौँ त भन्दाखेरि बेबीको प्लुरल जहिले पनि बेबी सी नम्बरको हुन्छ त्यसैले एन्सर के भन्यो भन्दा बेबीज हुने भयो नम्बर आठको पनि त्यस्तै प्रश्न हो सिङ्गुलर प्लुरलबाट नै सोधेको छ देयर वे 20 डट डट इन द फिल्ड एस्टर्डे अब 20 भनेपछि यसले यहाँ प्लुरल नै लिन्छ किनभने 20 भनेपछि यहाँ प्लुरल नै लिने भयो अब मङ्की प्लुरल होइन अप्सन यता हुँदै हुँदैन त्यस्तै गरी अब हुने भनेको अब बिसी र डी हो बिसी र डीमध्ये मङ्कीको प्लुरल कुन हुन्छ त्यो छुट्याउने अनि त्यसको एन्सर त्यही एन्सर हुन्छ स्पेसल हुने भनेको मङ्कीको प्लुरल भनेको यो मङ्कीज MONKEYS मात्रै हुन्छ डी सी पनि हुँदैन डी पनि हुँदैन त्यसैले एन्सर बी हुने भयो आठको त्यसरी नम्बर नौमा छ आई विल लर्न अ न्यू ल्याङ्ग्वेज इज एन इक्जाम्पल अफ भन्यो यो भनेको के त भन्दा नि म एउटा ल्याङ्ग्वेज सिक्नेछु भन्यो यो वाक्य चाहिँ कुन टेन्सको इक्जाम्पल हो भन्यो यहाँ सिम्पल कुरो विल देख्ने बित्तिकै हामीले बुझ्ने कि यो वाक्य भनेको विल देख्ने बित्तिकै
यो वाक्य भनेको फ्युचर टेन्सको हुन्छ, त्यसैले अप्सनमा फ्युचर खोज्ने, फ्युचर कुनमा छ, एउटामा गर्दैछ, त्यो भनेको नम्बर सीमा छ, अप्सन सीमा, त्यसैले एन्सर यसको के हुने बताऊ भन्दाखेरि नम्बर सीको सिम्पल फ्युचर टेन्स, यसमा केही सोच्नुपर्ने कुरै छैन। यो भनेको यो फर्मेटमा छ, सब्जेक्ट प्लस विल प्लस भवान फर्मेटमा छ, त्यसैले यसको एन्सर सीको हुने भयो। त्यस्तै गरी नम्बर दसमा छ, हु डु यु टर्टर फर होलिडे भनेको छ, यसमा चाहिँ के छ भन्दाखेरि अगाडि डिट आएको छ, त्यसपछि डिट आइसकेपछि पछाडि आउने मेन भर्ब जहिले पनि भवान फर्ममा हुन्छ, डिट आइसकेपछि पछाडि आउने सबै भवान हुन्छ भनेर अप्सनमा भवान कुन खोज्ने त्यही राखिदिने। पोइन्ट भर्ब टु हुँदैन, गोन भर्ब थ्री हो, गुङ भर्ब हो, त्यसैले भवान भनेको गो हो, त्यसैले दसको एन्सर के भयो त भन्दा गो हो। र यो भयो इङ्ग्लिसको प्रश्नहरू, मैले ब्रिफमा भनिदिएँ तपाईँहरूलाई, यसपछि म जिकेको र रिटर्नको पनि तपाईँहरूलाई मजाले स्पष्ट रूपमा बुझ्ने गरी गणित मजाले ल्याइदिन्छु। र त्यसको लागि हामीसँग जोडिरहनुहोस्, र यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला, भन्दै अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।